वेट लस गर्नलाई कस्तो खालको खाजा खान ठिक होला त? वेट लस गर्न खोजिरहेका मानिसहरू पनि प्राय जसो बिस्कुट, ब्रेड, पफहरू खाइरहेका हुन्छन्। तर वेट लस नै गर्ने हो भने हेल्दी खानेकुराहरू नै खानुपर्छ। एक कचौरा चना, केराउ जस्तो गेडागुडी खान सकिन्छ वा त्यसैको सातु 3-4 चम्चा जति खान सकिन्छ। यदि दाल पाकेको छ भने त्यसलाई पनि खाजाको रूपमा खान सकिन्छ। सिजनल एउटा फलफुललाई पनि स्न्याक्सको रूपमा खान सकिन्छ। अंगुर, स्ट्रबेरी जस्तो छ भने चाहिँ 8-10 दाना खाए हुन्छ। मिक्स फ्रुट खान मन छ भने 150 ml को बाउलमा 1 बाउल मिक्स फ्रुट खान सकिन्छ। 150 ml भएको कपको 1 कप दुध पिउन सकिन्छ। कसैलाई नपच्ने भएकोले उनीहरूले पनि त्यति नै दही खाए हुन्छ। चिसोले असर गर्यो भने चाहिँ मनतातो पानीमा फिटेर खादा हुन्छ। अन्डा पनि खान सकिन्छ तर बोइल्ड हुनु पर्यो। काजु, बदाम, ओखर, पेस्ता जस्तो नट्सहरू 8-10 पिस खान सकिन्छ। हेल्दी फेयर भए तापनि क्यालोरी ज्यादा दिने भएकोले धेरै खान मिल्दैन। पिनट बटरले भने चाहिँ वेट गेन गराउँछ। कुन सागसब्जी मनपर्छ त्यसलाई खाजाको रूपमा पनि खान सकिन्छ, जस्तै कि उसिनेको इस्कुस, उसिनेको फर्सी। भेजिटेबल, मसरुम, 3-4 पिस चिकनको सुपहरू पनि खान सकिन्छ स्न्याक्सको रूपमा। तर नुन तेल भने चाहिँ कम हुनु पर्यो। चिया सीड्स, फ्लेक्स सीड्स जस्तो सीड्सहरू पनि खान सकिन्छ 1 टेबल स्पुन जति। प्याज, काँक्रा, मुला, गाजर, लेटिस जस्तो सलादहरू पनि खान सकिन्छ। लेमन वाटर, ग्रीन टी, हर्बल टी, चिनी बेगरको ब्ल्याक टी पनि स्न्याक्सको रूपमा खान सकिन्छ। यो आइटमहरूबाट हजुरहरूले कुनै पनि 2टा आइटम चुज गरे हुन्छ, जस्तै कि चना र अन्डा, दुध र चनाको सातु, दही र फलफुल, दुध र चना, चना र फ्रेस सुप, सलाद र लेमन वाटर चाहिँ जुन बेला खान मन छ त्यति बेलै खान सकिन्छ। तपाईहरूले एउटा मात्र आइटम खान्छु भन्दा पनि मिल्छ। मैले कार्बोहाइड्रेट रिच खानेकुराहरू त दिएको छुइनँ, त्यसैले अलिक दिन गाह्रो हुन सक्छ। बिस्तारै बानी बस्दै जान्छ। एकदमै क्रेभिङ भयो भने चाहिँ महिनामा 1-2 चोटि कार्बोहाइड्रेट भएको खानेकुराहरू चलाउन सकिन्छ। यदि वेट लस रिलेटेड अरू पनि भिडियो हेर्नु मन छ भने माथिको भिडियो क्लिक गर्नुहोला।